यस्तै गरी कोडेतर्फ खेल्ने खेलाडीहरू हुनुहुन्छ, प्रदेश नम्बर एक जर्सी नम्बर अमिका सार्की, जर्सी नम्बर सात अनुष्का चौधरी, जर्सी नम्बर नौ फेरि अर्को नम्बर थप्छ फोन अङ्क थप्न सफल प्रदेश नम्बर तिन तिन शून्य नम्बर पुनः प्रदेश नम्बर तिनलाई चार शून्य, प्रदेश नम्बर तिन चार छ भने प्रदेश नम्बर एक शून्य। नम्बर पुनः प्रदेश नम्बर तिनलाई राम्रो फिसिङ नम्बर ल्याउन सफल प्रदेश नम्बर एक एक छ भने प्रदेश नम्बर तिन आठ एक आठ। राम्रो स्पेसल अङ्क पुनः प्रदेश नम्बर तिनलाई नम्बर पुनः प्रदेश नम्बर चारलाई चौध एक नम्बर पुनः प्रदेश नम्बर तिनलाई पन्ध्र एक पहिलो सेटको अन्तिम अङ्क प्रदेश नम्बर तिनलाई छ भने
प्रदेश नम्बर एक तीन पार्न सफल बॉल राइट अंक प्रदेश नंबर तीन लाई नम्बर प्रदेश नम्बर एकलाई दुई बराबर अङ्क प्रदेश नम्बर तिनलाई आठ चार अङ्क पुनः प्रदेश नम्बर तिनलाई दस चार